नमस्कार आदरणीय दर्शक वृन्द, गडलीवुड स्टुडियोबाट आजको प्रस्तुतिमा म नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि हामी खुशी अन्तर्गत केन्द्रित रहेर आजको विषय आजको चर्चा अगाडि बढाउँदैछौँ। गत प्रस्तुतिमा हामीले चर्चा गऱ्यौँ एउटा मानिस खुसी हुनको लागि उसका कति धेरै साधनहरू उसलाई आवश्यक पर्छ भनेर हामीले चर्चा गऱ्यौँ। कति धेरै तरिकाहरू छन् खुसी रहनको लागि, स्वस्थ रहनको लागि, सुखी रहनको लागि भनेर चर्चा गरिरहेका छौँ। आज पनि हामी यही विषयमा केन्द्रित हुन्छौँ। यसका लागि ब्रह्मकुमार विजयराज सिग्देल आज पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। विजयराजजी, यहाँलाई धेरै धेरै स्वागत छ। ओम शान्ति। हामी खुसी विषयमै केन्द्रित भएर चर्चालाई अगाडि बढाइरहेका छौँ। एउटा मानिस खुसी हुनको लागि धेरै साधनहरू हुनसक्छ, धेरै तरिकाहरू हुनसक्छन्, यसका विषयमा हामीले छलफल गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ, आज पनि हामी गर्नेछौँ। एउटा मानिस सुखी हुनको लागि, खुसी हुनको लागि आध्यात्मिक जीवन पद्धति, आध्यात्मिक जीवन शैलीको प्रभाव कस्तो रहन्छ? जीवनमा अन्ततोगत मान्छे आफ्नै स्वभावमा फर्किन चाहन्छ। हजुर, स्वभावभन्दा अलिकति पर जाने बित्तिकै चारैतिर अभावै अभावले जिन्दगीलाई घेर्न थाल्छ। हजुर, तपाईँको वास्तविकतामा रहनु जति परम आनन्द सायद केहीमा पनि रहँदैन। जब हामी हाम्रो यथार्थलाई बिर्सेर एउटा काल्पनिक दुनियाँमा र एउटा रङ्गीन दुनियाँमा जब हराउन थाल्छौँ, केही समयपछि मान्छे थाक्छ। यति थाक्छ, यति थाक्छ, अनि ऊ फेरि स्वाभाविक यात्रा गर्न लालायत हुन्छ। बचपनमा रमाइलोमै बित्छ, जवानीमा रङ्गीन दुनियाँमा बिताउँछ थाकेपछि, अनि बुढेसकालमा उमेर ढल्किसकेपछि आध्यात्मिक यात्रा गर्न पर्ला भन्नुको पछाडिको कारण पनि यही हो। त्यसैले हामीले अहिले के कुरा बुझ्यौँ भने, सबै कुरो इन्द्रिय कमजोर भइसकेपछि, सबै कुरा तपाईँको हातबाट फुत्किसकेपछि, बुढेसकालमा वृद्ध अवस्थामा आध्यात्मिक जीवनशैली अपनाउँदै गर्दा तपाईँका विगतका दिनहरू, स्वभावहरू यति कठोर र यति कृत्रिम र यति करप्टेड भइसकेको हुन्छ, तपाईँ फेरि स्वाभाविक अवस्थामा फर्किन सक्नुहुन्न भन्ने लागेर, त्यो कुरो बुझेर हामीले बचपनदेखि नै एउटा नैतिक शिक्षा, आध्यात्मिक जीवन, धार्मिक जीवन र सबैको परोपकारमा मेरो पनि उन्नति र प्रगति लुकेको छ भन्ने एउटा जीवनशैलीलाई अप्नाउन पर्छ भन्ने लागेर ब्रह्मकुमारीजमा हामी देख्छौँ अहिले यङ जेनेरेसनहरूको आकर्षण बढ्दो अवस्थामा छ। हजुर, हिजोसम्मको अवस्थामा के थियो, सबै कुरो गरिसकेपछि, जीवन भोगिसकेपछि, अन्तिममा अर्को जन्म छ र अर्को जन्ममा राम्रो जीवन प्राप्त हुन्छ भन्ने छ भने त्यो पनि सेफ गरिराखौँ भन्ने हिसाबले लास्टतिर हामी आध्यात्मिक बन्न कोसिस गरिराखेका हुन्थ्यौँ। त्यसो होइन रहेछ नवीनजी, तपाईँलाई दुनियाँको सबै कुरा गर्नु उमेरमै पर्छ भन्ने लाग्छ भने आध्यात्मिकता पनि जीवनको एउटा पाटो हो। आत्माको अध्ययन गर्ने विधाको नामलाई आध्यात्म भन्छ। भौतिक विज्ञानका बारेमा तपाईँलाई बचपनदेखि नै अनेकौँ खर्च गर्न, लाखौँ लाख रुपियाँ खर्च गर्न घर परिवारका मान्छे पनि तयार छन्। तर एउटा सुसंस्कारित सन्तानलाई निर्माण गर्न, समाजले चाहेको एउटा कुशल र असल नागरिक निर्माण गर्नका लागि हामी त्यतातिर ध्यान दिइरहेका हुँदैनौँ। हेर्नुहोस्, एउटा राम्रो ठुलो मान्छे असल नबन्न सक्छ, एउटा असल मान्छे ठुलो बन्न सक्छ। असल र ठुलोमा फरक पर्छ। गौतम बुद्ध, जिजस क्राइस्ट, यही संस्थाका संस्थापक ब्रह्मा बाबा, शुभारम्भ कालदेखि संस्थापक सँगै सँगै आफ्नो समय दिनुहुने जगदम्बा सरस्वती दादीमाहरू, उहाँहरूको जीवनमा उहाँहरू असल बन्नेतिर लाग्नु हो। असल बन्नका लागि आध्यात्मिकताको सहारा लिनुपर्छ, ठुलो बन्नका लागि भौतिक कुरामाको ज्ञान भए पनि पुग्छ। त्यसैले जीवनलाई चरित्रवान बनाउनका लागि, दिव्यवान बनाउनका लागि, गुणवान बनाउनका लागि बचपनदेखि नै यी कुराहरू, यी शैलीहरू जीवनमा आवश्यक छन्। मानिसहरूले
आध्यात्मिक जीवनशैलीलाई धार्मिक जीवनशैलीको रूपमा बुझिरहेका छन् कि जस्तो पनि लाग्छ विजयराजजी के फरक छ आध्यात्मिक हुनु धार्मिक हुनु यो सकारात्मक जीवनशैली अप्नाउनुमा के छ यसलाई अलिकति व्याख्या गर्दै अगाडि बढौँ धार्मिक विज्ञान भन्दैन आध्यात्म विज्ञान भन्छ हजुर धर्म सम्प्रदायसँग फरक फरक तरिकाले बाँधिएको हुन्छ हजुर समाज देश वस्तुस्थिति अनुसार सम्प्रदाय फरक फरक हुनसक्छ आध्यात्म भनेको फराकिलो विज्ञान हो आत्मासँग सम्बन्धित विज्ञान हो तपाईँ नेपालमा बस्ने मान्छेको शरीरमा रगतमा रातोपन छ भने अमेरिकामा बस्ने मान्छेको शरीर पनि रातै हुन्छ अस्ट्रेलियामा बस्ने मान्छेको शरीरमा रातो रगत हुन्छ तपाईँलाई यहाँ प्रेम चाहिन्छ भने यो प्रेम कुनै पनि विश्वको कुनै पनि मान्छेलाई त्यो प्रेम चाहिन्छ प्रेम दया खुसी अनुराग यी सब कुराहरू भनेको विश्वव्यापी कुरा हुन् आत्माका मूल गुणहरू हुन् आत्माका मूल गुणहरूलाई समग्रमा आध्यात्म भनिएको हो जसरी तपाईँ जतिसुकै दुःखी भएर बसेको बेला किन नपरोस् कोही सुखले जीवन बिताइरहेछ भने लालायत हुन्छ नि मन कि यसको मतलब तपाईँभित्रको त्यो आध्यात्मिक शक्तिले तपाईँलाई खिचेर लिएर समग्रमा आध्यात्म भनेको कुनै देखावटी यात्रा होइन अन्तर्मनलाई शुद्धिकरण गर्ने र दिव्यता प्राप्ति गर्ने ईश्वरीय प्रज्ञासँग जोडिने महान यात्रा हो त्यो धार्मिक होइन त्यो धार्मिक होइन धर्मभन्दा पनि माथि एउटा स्कुलका कोठाहरू धेरै हुन सक्छन् समग्रमा बेन्च स्कुलका कोठा साधन स्रोत सबैलाई एकजोडी भन्दा स्कुल भनिन्छ नि भने जस्तै आध्यात्मभित्र सबै धर्म धार्मिक कुराहरू पनि अटाउन सक्छन् यो एउटा छाता हो पाठ भयो एउटा ठुलो विराटतातर्फ जान्छ धर्म भनेको देश विशेष अनुसार सम्प्रदाय अनुसार फरक फरक पर्ने कुरा हो त्यसैले आध्यात्म भौतिकता र आध्यात्मिकता जीवनका दुईवटा पाटा हुन् जस्तो शरीरमा दुईवटा खुट्टा हुन्छ नि त्यसै गरी आध्यात्म र विज्ञानलाई सँगसँगै सन्तुलन मिलाएर लैजाने एउटा कला हामीले यहाँ सिकिरहेका छौँ आध्यात्मिक जीवनशैली भन्नाले स्वाभाविक जीवनशैली त्यसमा कृत्रिमता भन्ने रहँदैन जसरी तपाईँ सबैलाई तपाईँले प्रेम गर्न रुचाउनुहुन्छ या तपाईँलाई अरूले कसैले प्रेम गरिदियोस् भन्ने चाहनुहुन्छ यो एउटा आध्यात्मिक विज्ञान हो फिलोसफी हो यो फिलोसफी अनुसार जीवन जिउन सक्नु बडो सुन्दर जीवन जिउनु भन्ने बुझिन्छ यसका लागि तपाईँ कमसेकम समयमा सुत्नुहोस् एउटा सुत्ने पनि समय हुन्छ हगि अहिलेका युवा जगतलाई हेर्नुहोस् त रातभरि जागृत अवस्था हुन्छ डिस्कोमा हुन्छन् डिस्कोमा हुन्छन् रङ्गीन दुनियाँमा हुन्छन् अहिलेका कम्प्युटर र ल्यापटपमा व्यस्त भइरहेका हुन्छन् दुनियाँ सुत्न पर्ने बेलामा युवा जागिराखेका हुन्छन् जब दुनियाँ जाग्छ उनीहरू सुतिराखेका हुन्छन् सिस्टम नै उल्टो भयो पुरै सिस्टम उल्टो भयो हगि समयमा सुत्नु बिहान ब्रह्म मुहूर्तमा उठ्नु फ्रेस मुहूर्तमा उठेर एकछिन भए पनि साधना गर्नु आफ्नो मन रूपी ब्याट्रीलाई रिचार्ज गर्नु त्यतिखेर प्रकृतिमा भएको हावाहरू हिमालयमा ठोकेर फर्किँदै गर्दाको बेलामा त्यो श्वास प्रश्वास लिनु एकछिन भए पनि ईश्वरीय स्मृतिमा रहनु तपाईँलाई पञ्च प्रकृति दिएको पानी हावा आकाश स्पर्श यी सबै कुराप्रति कृतज्ञ हुनु जुन धरतीमा टेक्नु भएको छ त्यो माटोलाई समाएर त्यसको मर्मलाई महसुस गर्नु त्यसपछि तपाईँले अब एकछिन भए पनि साधनामा समय लगाइसकेपछि आनन्दले भनेको जीवनलाई व्यवस्थित रूपले यति धेरै हताशको जिन्दगी नहोस् कि तपाईँको जीवन बतास जस्तो यता उता हल्लिँदै जीवन बित्यो यहाँले असाध्य सहज र सरल जीवनशैली नै आध्यात्मिक जीवनशैली भन्नुभयो तर बुझाइमा त बुझ्नेहरूले त असाध्यै कठिन छ धेरै बाँधिनुपर्छ भन्ने बुझ्छन् आध्यात्मिक तपाईँ भित्रबाट आन्तरिक रूपमा कमजोर हुनुहुन्छ भने नियमहरू तपाईँलाई बडो बन्धन जस्तो लाग्छ तपाईँ भित्रबाट मजबुत हुनुहुन्छ आत्मिक बलले ओतप्रोत हुनुहुन्छ भने कुनै पनि कुरा तपाईँलाई कठोर लाग्दैन नियम नै जस्तो लाग्दैन तपाईँलाई श्वास प्रश्वास लिनको लागि फोक्सो कमजोर छ भने यत्रो जीवनभर लिइराखेको श्वास प्रश्वास पनि अब तपाईँलाई अप्ठ्यारो भएर अक्सिजन लगाउनु पर्ने हुन्छ नि जसरी फोक्सो कमजोर हुँदा श्वास प्रश्वास गाह्रो हुन्छ यसै गरी आत्मिक बल कमजोर हुँदा मान्छेलाई सामान्य नियम पनि गाह्रो हुन्छ बिहान नुहाई धुवाई गर्नु बेलामा उठ्नु त्यसको लागि त एउटा बल चाहिन्छ आत्मिक बलको अभावमा अहिलेका धेरै जेनेरेसन्सहरू अहिलेको समाज विचलनको अवस्थामा देखा परिरहेको छ हाम्रा पूर्वजहरूले जसरी एउटा सिस्टम बसालिदिएको छ दिनचर्या बसालिदिनु भएको छ ठुलाप्रति सम्मान सानाप्रतिको प्रेम एउटा ईश्वरीय डर ईश्वरीय प्रेम यी सबै कुराको सन्तुलित जीवन नै वास्तवमा आध्यात्मिक जीवन हो जब तपाईँ नियमबद्ध रूपमा जीवन अगाडि बढाउनुहुन्छ मर्यादित जीवन जिउनुहुन्छ मर्यादाले तपाईँको खुसीलाई
आत्मसात गर्नमा सहयोग पुर्याउँछ। एउटा दुःखको अनुभूत गरिरहेको व्यक्तिले, चरम दुःखको अनुभूति गरिरहेको व्यक्तिले, अथवा साह्रै निराश भएको, अथवा अचेल त प्रयोग गरिन्छ, साह्रै डिप्रेसनमा गएको व्यक्ति, अब म खुसी हुन चाहन्छु, म यो आध्यात्मिक क्षेत्रतिर लाग्न चाहन्छु भन्ने चाहना गर्यो भने उसको जीवनको कायापलट हुन सक्छ? बिल्कुल सक्छ। हजारौँ मानिसहरू छन् जो तपाईँ जसलाई तपाईँले प्रश्न गरिराख्नु भएको छ, यो पनि एउटा युवा हो। कुनै बेलामा संसार रङ्गीन दुनियाँ नै सत्य हो जहीँ लाग्थ्यो, खानपिनको कुनै ठेकान थिएन, जतिखेर मन लाग्यो रातको 12 बजे पानी पायो भने खानै हतार छ, सुत्ने कुनै छैन, साथीभाइ सङ्गतको कुनै मतलब छैन, जे मन लाग्छ आफ्नो मनमा लागेको कुरा गर्न पाउनुलाई नै हामी स्वतन्त्रता भन्ठान्थ्यौँ हगि, तर त्यसो होइन रहेछ। कमजोर मान्छेहरू आफ्नो मनमतले बढी चल्न खोज्दो रहेछन्। जब सुस्त शक्ति भरिँदै जान्छ, तपाईँ रिचार्ज भइसकेपछि सिस्टममा बाँधिनुमा आनन्द मान्नुहुन्छ। प्रकृतिमा हेर्नुहोस् न, सूर्य ठिक समयमा उदाउँछ, ठिक समयमा अस्ताउँछ, दिनको मध्य 12 बजे एकदम चहकिलो घाम लाग्छ। ऊ एउटा सिस्टममा छ र त सूर्यलाई पनि सूर्यनारायण भनेर मान्छेहरू सम्मान गर्छ नि। जब मान्छे एउटा सिस्टममा चल्छ, एउटा मर्यादित जीवन जिउँछ, मर्यादाले मान्छेलाई मर्यादित बनाउनमा सहयोग पुर्याउँछ। हामीले जसरी हाम्रा देवी देवताहरूलाई सम्मान गर्छौँ, शिर झुकाउँछौँ, उहाँहरूलाई शिर झुकाउनुको पछाडि चित्रको लागि शिर झुकाएको होइन, उहाँहरूको पछाडि चरित्र घाँसेको छ। त्यो चरित्रलाई जीवनमा अप्नाउने बित्तिकै मानिस अद्भुत शक्तिको सम्भावनाको खाने हो, कहाँबाट कहाँ पुग्छ। एउटा फुलभित्र बासना, जसलाई हामी इत्र भन्छौँ, इत्र बिनाको फुललाई कसैले पनि टिपेर नाको नजिक लैजाँदैन। फुलभित्र पनि इत्र चाहिन्छ, मान्छेभित्र पनि चरित्र चाहिन्छ। हेर्नुहोस्, एकआधवटा घटनामा मान्छे सफल हुन गाह्रो छैन, 2-4 महिना 2-4 वर्ष सफल रूपमा प्रस्तुत हुन कुनै गाह्रो छैन। जीवन कालान्तरभरि सफल भइरहनको लागि मानिस नियमित रूपमा चरित्रलाई अप्नाउनै पर्दो रहेछ। बगेको खोला र मान्छे गिर्नको लागि, मान्छे पनि यसै गरी पानीको खोला जस्तो बग्नको लागि कुनै गाह्रो छैन। चरित्रहीन मानिस जीवनमा जीवन पाएर पनि उसलाई बोझ भइराखेको हुन्छ। त्यसैले एउटा सामान्य मान्छेलाई हामीले ऊभित्रको काउन्सिलिङ गरिकन ऊभित्रको सम्भावनाको ढोका खोलिकन सरल तरिकाले उसलाई सामान्य जीवनबाट असामान्य जीवनतिर, आध्यात्मिक जीवनतिर हामी लैजान सक्छौँ। हजारौँ हजार यस्ता उदाहरणहरू छन्। ब्रह्मकुमारीले विश्वव्यापी रूपमा युवाहरूमा जुन एउटा विशृङ्खलता देखाइरहेको छ, भौतिकताप्रतिको साह्रै धेरै आकर्षण छ, भौतिक कुरा चाहिन्छ है फेरि, यसको मतलब भौतिकता केही पनि होइन भने होइन, भौतिकता र आध्यात्म बिचको सन्तुलन चाहिन्छ। यो आध्यात्म र विज्ञानलाई सँगसँगै लैजानको लागि हामीमा एउटा संयम त चाहिँदो रहेछ, नियम चाहिँदो रहेछ, मर्यादा चाहिँदो रहेछ, डिसिप्लिन चाहिन्छ। हेर्नुहोस्, विद्यार्थी जीवनमा पनि यदि डिसिप्लिन्ड वेबाट अगाडि बढेको छ भने त्यो वात्तै अगाडि बढ्छ, सफलै सफल हुन्छ। पढ्ने बेलामा उसले आफ्नो जीवनमा डिसिप्लिनलाई नै बोझ मान्न थाल्यो भने जीवनको मोजबाट ऊ वञ्चित भइरहेको हुन्छ। कुनै मान्छेले जब दुःखको अनुभूत गरिरहेको हुन्छ, उसले अब सुखको अनुभूतिको खोजी गरिरहेको बेलामा ऊ मन्दिर जाने प्रयास गर्यो भने, सत्सङमा जाने प्रयास गर्यो भने, ध्यान योग साधनामा जाने प्रयास गर्यो भने, नियमित प्राणायाम गर्यो भने, ऊ आध्यात्मको बाटोतिर, आध्यात्मको क्षेत्रतिर लागिरहेको छ भन्ने बुझिन्छ कि, अथवा व्यवस्थित जीवनशैली अप्नाउन लागेको छ भन्ने बुझिन्छ? विजयराजी, हेर्नुहोस्, शरीरलाई स्वस्थ राख्नका लागि योगासनहरू जरुरी छ, तर योगासन नै आफैमा आध्यात्म होइन, एउटा पाटो हो। शरीर स्वस्थ राख्नको लागि त्यो जरुरी छ, तर बिहान उठेर 5-10 मिनट नगर्नुभन्दा गर्नेहरू स्वस्थ हुन्छन्, तर त्यो एकछिन शारीरिक एक्सर्साइज गर्यो भन्दैमा त्यो आध्यात्मिक हुन पुग्छ भन्ने हुँदैन। कहिलेकाहीँ अकल झुकल मन्दिर जानु, त्यो पनि समाज र संस्कारको एउटा आधारमा गइराखेको हुन्छ, 2-4 दिन गएर मात्रै पनि हुँदैन। जसरी नियमित रूपमा शरीरको लागि भोजन जरुरी छ, नियमित रूपमा जसरी मान्छेलाई निन्द्राको आवश्यकता छ, जीवनलाई सुन्दर बनाउनको लागि, सरल जीवन जिउनका लागि, सरल भित्रको पनि असाधारण सरलता अप्नाउनको लागि हामीलाई आध्यात्मिक जीवनको जरुरी छ। आध्यात्म एउटा विराट छाता हो, यसमा सामाजिक, मानसिक, भौतिक अनि आफैमा आध्यात्मिकता चारै कुरालाई कम्बाइन गरिसकेपछि एउटा शैली भन्छ, जीवन शैली भन्छ। सबै कुरो गर्दा गर्दै पनि मनलाई स्वस्थ राख्नको लागि हाम्रो चिन्तनको धारालाई बदल्नु जरुरी छ। पहिलो कुरा त म शरीर होइन है, शरीरभन्दा अलग एउटा चैतन्य शक्ति हुँ, मलाई एउटा ऊर्जाले ह्यान्डलिङ गरिरहेको छ। धरतीमा यो ऊर्जा आमाको गर्भमा ड्रेस चेन्ज गर्यो, जसरी
हामी कुनै नाटक गर्दै गर्दा बेला बेलामा ड्रेस चेन्ज गर्छौँ, आमाको गर्भ भनेको ड्रेस चेन्जिङ रुम हो. त्यो ड्रेस चेन्जिङ रुममा आत्माले ड्रेस लगाउँछ, आफ्नो भूमिका निर्वाह गर्छ, एक दिन ऊ जान्छ, धरती छोड्छ, जान्छ. म यो धरतीबाट जानुपर्छ, म आएको हुँ, म एउटा नाटकमा भाग लिइरहेको छु. यो भावनाबाट ऊ पहिलो गाइडेड हुनु पर्यो. दोस्रो गाइडेड, मैले गरेको भोजनले मेरो जीवनको चरित्र निर्माण गर्नमा, मेरो बुद्धि र विवेकलाई शुद्धिकरण गर्नमा सहयोग पुर्याउँछ भन्ने लागेपछि खानपिनको शुद्धता जरुरी छ. तेस्रो कुरा सत्सङ्ग, तपाईँले कस्ताको सङ्गत गर्नुभएको छ. मनोविज्ञानमा त केसम्म भन्छ भने, मलाई एउटा दुईवटा तिमीले सङ्गत गरेका मान्छेहरूको नाम भनिदेऊ, म तिम्रो भविष्य स्पष्टै भनिदिन्छु भन्छ. हेर्नुहोस् त, एउटा दुईवटा मान्छेको अकम्पनीले जिन्दगीको फ्युचरलाई नै भनिदिन सक्ने भनेपछि त कत्रो विचित्रको प्रभाव पर्दो रहेछ. सङ्गत कसको गर्नुहुन्छ? हजार मान्छे दुष्टहरूको सङ्गत गर्नुभन्दा त बरु एक्लो जीवन व्यतीत गर्नु बेटर. ईश्वरको शक्ति, ईश्वरको सत्ताको अनुभूति गरेर जीवन बिताउनु धेरै राम्रो मानिन्छ. तपाईँको सरसङ्गत कस्तो छ? र चौथोमा, तपाईँले गर्दै गरेको कर्म योग बनोस्. कर्म मात्रै गर्दा मान्छे भड्किन सक्छ, फेरि आकर्षण बढ्न सक्छ. कर्म गर्दै गर्दा मैले यो एउटा ईश्वरले अराएको सेवा गर्दैछु भन्ने भावका साथ कर्म योग गर्नुहोस् र ईश्वरीय शक्तिसँग थोरै भए पनि उसको आज्ञालाई शिरोधारी गर्नका लागि नियमित रूपमा साधना गर्नुहोस्. बिहान बेलुका हाम्रा पूर्वजहरू पनि शास्त्रहरू पढ्ने, विभिन्न किसिमका भनौँ न महान बाणीहरूको अध्ययन गर्ने, चिन्तन गर्ने, यो अहिले नियमित रूपमा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पिता श्री ब्रह्मा बाबाको मुख कमलबाट उच्चारण गरेको ज्ञान, ईश्वरीय ज्ञान हामीलाई हरेक दिन बिहान श्रवण गराइन्छ. बिहान उठ्ने बित्तिकै राम्रो माहौलमा राम्रा कुरा सुन्ने बित्तिकै दिनभरिको त्यो दिनचर्यामा प्रभाव पर्छ. केही यस्ता डिसिप्लिन्सहरू छन् जुन डिसिप्लिनले मानव जीवनलाई, खुसीलाई संस्थागत गर्न धेरै ठुलो सहयोग पुर्याउँछ. निरन्तर रूपमा डिस्को जानेहरू, सिनेमा जानेहरू, पार्टीमा जानेहरू, पिकनिकमा जानेहरू अथवा रमाइरहनेहरू, रेस्टुरेन्टमा जानेहरूलाई त्यता नजानुस् भनेर निषेध गर्ने होइन, जानेहरू पनि जीवनलाई व्यवस्थित गर्नको लागि ध्यान, योग, साधना, आध्यात्मिक सत्सङ्गमा पनि यतातिर पनि ध्यान पुर्याउनुहोस् भन्ने आग्रह हामी गर्न सक्छौँ. हामी कसैलाई तोड्दैनौँ, हजुर, हामी प्रत्येकलाई जोड्ने काम गर्छौँ. तपाईँले विकल्प दिनुहोस् न, विकल्प नहुँदा मात्रै त्यहाँ जान जाँदा क्षणिक भए पनि आनन्द हुन्छ. एउटा नियमित र लङ लास्टिङ आनन्दको बाटो नपाएपछि क्षणभरकै किन नहोस्, एकछिन भए पनि आनन्द लिउँ भन्ने हिसाबले त्यहाँ गएको. जाँदै गरेका मान्छेलाई पनि हेर्नुहोस्, तपाईँ त्यहाँ गएर आइसकेको मान्छेको अनुहार दुखित हुन्छ. त्यो एकछिनको रङ्गीन दुनियाँले एकछिन पम्पिङ गर्छ, दुई छिनपछि त फेरि हराइहाल्छ. स्वाभाविकता भनेको तपाईँ आफ्नो ओरिजिनालिटी त फर्कनै पर्छ, ढिलो र चाँडो मात्रै हो, एक दिन न एक दिन फर्किनै पर्छ. म जहाँ बस्छु नेपालमा, जुन ठाउँमा बस्छु, एकजना वृद्ध मान्छे जीवनभर मांसाहारीको भोजन गर्नुहुन्थ्यो. एक दिन आउनुभयो, विजय भाइ, विजय भाइ, म त शाकाहारी भएँ भन्नुभयो. के भयो तपाईँलाई अकस्मात एक दिनमै शाकाहारी कसरी हुनुभयो? अनि उहाँले भन्नुभयो, मलाई डेन्टल डक्टरले भनेको अब यो नक्कली दाँत राखेपछि चबाउन हुँदैन भन्नुभयो, अनि मैले छोडिदिएँ भन्नु. हजुर, ओके. अब बिचरा दाँतले चबाउन नमिलेर छोडेर त्यो के त्याग भन्नु नि? त्यो त त्यागै भएन नि, हो. तपाईँलाई एउटा त्यो त्यसको पर्मानेन्ट स्रोत नदेखेको हुनाले एकछिनकै भए पनि, क्षणिकै भए पनि ठिक छ भनेर जानु भाव मात्रै हो. त्यहाँ गएका मान्छेहरू पनि थकित मुद्रामा आएको देखिन्छ. त्यसैले हामीले कसैलाई नजानुहोस् भनेर भन्दैनौँ. यो पनि एउटा विकल्प छ है, यो पनि एउटा छुट्टै संसार छ है. यो संसार स्वाभाविक संसार हो, सरल संसार हो, योभित्र तपाईँ रमाउन सक्नुहुन्छ. प्राप्ति हुन थालेपछि छोड्न त मान्छेलाई कुनै गाह्रै छैन. हेर्नुहोस्, हामी जस्ता हजारौँ हजार युवाहरू, हाम्रो पनि दिनचर्याको कुनै सिस्टम थिएन. हामी यहाँ आयौँ, हामीले दिनचर्या देख्यौँ, हामीभन्दा अग्रजहरूको जीवनमा त्यो खुसी, त्यो अनुराग, त्यो अनुहारमा त्यो सुन्दरता, त्यो चेहरामा दम, जीवनशैलीमा त्यो बडो विशिष्टता सहितको जीवनशैली देखेपछि अहो मान्छेको जीवनमा त बन्दो रहेछ त हुँदो रहेछ भन्ने विकल्प दिएपछि अनि मनले नमानेर धरे पाउँदैन. फलामको व्यापार गरिरहेको मान्छेलाई सुनको व्यापार गर्नलाई अफर गर्नुहोस् त, कसले फलामकै व्यापार गरेर भन्छ? सुनको व्यापारमा आइहाल्छ नि. अनि विजयराजजी, हामीले आध्यात्मिक क्षेत्रमा जानु भनेको धार्मिक क्षेत्रमा जानु होइन भन्ने कुराको स्पष्ट हामीले पारिहाल्यौँ. अहिलेको युवाहरूलाई मुख्य गरी कसरी आकर्षित गर्न सकिएला त व्यवस्थित जीवनशैली अप्नाउनको लागि? यो क्षेत्र आध्यात्मिक क्षेत्र हो, धार्मिक होइन, धार्मिक हुन पर्दैन, सुख प्राप्तिको लागि
सदा निरन्तर स्थायी सुख खुसी प्राप्तिको निम्ति आध्यात्मिक हुनुपर्छ भनेर बुझाउनको लागि के प्रयास गर्न सक्छौँ? हेर्नुहोस्, बिग्रिन जति समय लाग्छ हजुर, सप्रिन पनि झन्नै झन्नै त्यति नै समय लाग्छ हगि। एउटा पिता श्री ब्रह्मा बाबालाई निमित्त बनाएर स्वयं शिव बाबाले अभियान चाल्नु भएको, आज 80 वर्ष भयो। 80 वर्षमा लाखौँ लाखका संख्यामा भाइ बहिनीहरू यङ जेनेरेसनहरू पनि आकर्षित हुँदै गइराखेको छ। समय लाग्छ, तर एक दिन न एक दिन यसको प्रभाव जब चारैतिर पर्छ, यति सुन्दर तरिकाले, व्यवस्थित तरिकाले र जीवनमा जे चाहेको हो त्यो त्यहाँ पनि प्राप्ति हुन्छ भन्ने कुराको नैतिक शिक्षा स्कुलबाटै दिन थाल्दै गर्दा त्यो सम्भावना देखेर हामीले संसारलाई स्वर्गमा जान हतारिएका होइनौँ। हामी स्वर्गलाई यो धरतीमा स्थापना गर्नका लागि हामीले हाम्रो कर्तव्यको मसिली लेखिरहेका छौँ। अधिकारको रेल चढ्नका लागि कर्तव्यको मसी हाल्न पर्दो रहेछ। हामीले त्यो कर्तव्य निभाइराखेका छौँ, हामी गरेर स्याम्पल बनेर देखाइरहेका छौँ। हिजोसम्म हाम्रो सेतो लुगा लगाएर अफिसमा, कलेजमा, सभा समारोहमा जाँदा मान्छे हेर्न पनि रुचाउँदैनथे। यो कहाँ यस्तो सानो उमेरमा, यो जवानीमा, रङ्गीन दुनियाँमा जानुपर्ने मान्छे, यो के वैराग्य जिन्दगी अप्नाएको भन्दै गर्दा हामीले छोडेनौँ, गरिरह्यौँ। उहाँले भोगेका सबै साधन स्रोत हामीले पनि भोगिरह्यौँ। उहाँको अनुहारमा नभएको खुसी हाम्रो अनुहारमा देखिन थाल्यो। सबै कुरो भौतिक संसारमा रहँदा रहँदै पनि, हिलोमा फुलेको कमलको फुल हिलोभन्दा माथि आए जस्तै, सबै कुरो गर्दा गर्दै पनि हामी अलिकति भिन्न तरिकाले प्रस्तुत भएको देख्दा अहिले समाजमा, युवाहरूमा आकर्षण बढिरहेको छ। हामीलाई हाम्रो स्कुलिङ नै त्यसरी गरियो, सबैले आशीर्वाद दिने बेलामा बुद्ध जस्तो भएछ है भन्न त सबै बाबामा तयार हुन्छन्। बुद्ध जस्तै बनेर हिँड्न थाल्यो भने बाबामालाई चिन्ताको विषय बन्छ। समाज यस्तो छ, त्यसैले हामी आफै बन्न पर्छ, स्याम्पल बनेरै देखाउन पर्छ भन्ने लागेर हामी युवाहरू अहिले लागेका छौँ। हामीलाई विश्वास छ यो धरती फेरि स्वर्गमय हुन्छ। एउटा स्कुलमा एकजना शिक्षकले सोध्नु भएछ विद्यार्थीहरूलाई, स्वर्ग जान को को तयार छौ हात उठाऊ भन्दै गर्दा सबैले हात उठाए। नरेन्द्र भन्ने एउटा बच्चाले हात उठाएन। नरेन्द्रलाई इन्डिकेट गरेर शिक्षकले भन्नुभयो, नरेन्द्र के तिमी स्वर्ग जान चाहन्नौ? अनि नरेन्द्रले मुस्कुराउँदै भन्नुभएछ, सर गुरु म स्वर्ग जान हतारिँदैन, बरु यो धरतीलाई नै स्वर्ग बनाउनको लागि म जीवन अर्पण गर्छु। जवाब दिने त्यो नरेन्द्र आज स्वामी विवेकानन्दको रूपमा दुनियाँले चिन्छ उहाँलाई। भन्नुको मतलब हामी यो धरतीलाई नै स्वर्ग बनाउँछौँ, हामी नै नमुना बन्छौँ, बनेर देखाउँ, यो संसार परिवर्तन नभएर धरै पाउँदैन। आजको विषयमा हामीले चर्चा गऱ्यौँ खुसी अन्तर्गत आध्यात्मिक जीवनशैलीको कति महत्त्व रहन्छ भनेर। आज यो खुसी प्राप्तिको निम्ति मानिसहरू धेरै प्रयास गरिरहेका छन्, सङ्घर्ष गरिरहेका छन्, तर सरल र सजिलो बाटो आध्यात्मिक क्षेत्रमा प्रयास नगर्ने हो भने धेरै गाह्रो हुनसक्छ, धेरै जटिल हुनसक्छ। यसर्थ सजिलो उपाय भनेको आध्यात्मिक जीवनशैली पनि हो भन्ने निष्कर्षसहित आज हामीले चर्चा गऱ्यौँ। आजको कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद आदरणीय दर्शकवृन्द। आजको प्रस्तुतिमा हामीले खुसी प्राप्तिको निम्ति आध्यात्मिक जीवनशैली, आध्यात्मिक क्षेत्र कतिको सहयोगी हुनसक्छ, यसको महत्त्वपूर्ण भूमिका कस्तो रहन्छ भन्ने विषयमा केन्द्रित भएर चर्चा गऱ्यौँ। आगामी प्रस्तुतिमा फेरि हामी खुसीका सन्दर्भमा केन्द्रित भएर चर्चा गर्नेछौँ। यहाँहरू सबैलाई आउने प्रस्तुतिका निम्ति आग्रह गर्दै, हेर्नका निम्ति अनुरोध गर्दै आजको प्रस्तुतिबाट म नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।